नमस्ते सम्पूर्ण मित्रहरूमा द लोकसियाको यो भिडियोमा तपाईँलाई स्वागत छ र आज हामीले चाहिँ नासुको लेखन पत्रको कमान्डो शैलीको चाहिँ लेखा र राजस्व जुन चाहिँ तपाईँको चाहिँ पार्ट सीमा पर्दछ त्यसको चाहिँ थ्री पोइन्ट टूको चाहिँ विषयवस्तु समेटेर यो भिडियो लिएर आएका छौँ र हामी च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै लोकसिया रिलेटेड भिडियोहरूको लागि तपाईँलाई निकै उपयोगी हुनेछ र अब चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ निकै लामो हुनेवाला छ सो टाइम वेस्ट नगरिकन चाहिँ कन्टेन्टमा जान चाहन्छौँ र तपाईँलाई थाहा छ योभन्दा पहिले पनि हामीले पार्ट हेर बीको त्यसै गरी पार्ट सीको पनि थ्री पोइन्ट वानलाई समेटेर भिडियो बनाएका थियौँ यदि मिस गर्नुभएको भने चेक गर्न सक्नुहुन्छ सो अब तपाईँलाई थाहा छ क्युएनए बेसिसमा चाहिँ हामीले राख्छौँ क्वेसन आन्सर बेसिसमा जस्तो एउटा प्रश्न आउन सक्छ नगदमा आधारित लेखा ले र लेखा लेखाबिच फरक देखाउनुहोस् भन्ने होइन क्यास बेसिस एकाउन्टिङ र एक्युरल बेसिस एकाउन्टिङ होइन सो त्यसमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ जस्तो नगदमा आधारित लेखा भनेको तपाईँको चाहिँ नगद प्राप्त भएपछि लेखा राखिन्छ यसमा चाहिँ होइन र त्यस्तै गरी चाहिँ प्रोत्भावी लेखामा चाहिँ जो एक्क्युरल भन्छ त्यसमा चाहिँ कारोबार भएको समयमा राखिन्छ तपाईँको ट्रान्ज्याक्सन त्यहाँ चाहिँ ठुलो अर्थ राख्छ जबकि नगदमा आधारित लेखामा चाहिँ क्यास बेसिसमा के हुन्छ चाहिँ जति बेला हामीले क्यास रिसिभ गर्छौँ क्यास तपाईँको रिसिभ भएको टाइमलाई चाहिँ बढी भ्यालु गरिन्छ अब तपाईँको नगदमा आधारित लेखामा चाहिँ दायित्वको लेखा राखिँदैन किनकि अब लाइबिलिटी जति नै सिर्जना भयो भने त्यसको चाहिँ के हुन्छ एकाउन्टिङ गरिँदैन किनकि त्यो क्यास आएपछिको कुरा मात्रै गर्छ त्यसले तर प्रोद्भावी लेखाले के गर्छ दायित्व उधारो नगद सबैको लेखा राख्छ यसले चाहिँ अब नगदमा आधारित लेखालाई ले नर्मली चाहिँ के हुन्छ चा, इन्कम्प्लिट एकाउन्टिङ मान्छ अपूर्ण लेखा मान्छ यसलाई ले। तर प्रोत्भावी लेखा भनेको पूर्ण लेखा हो अब नगदमा आधारित लेखालाई ले चाहिँ अलिक परम्परागत किसिमको लेखा प्रणाली ले मानिन्छ त्यसै गरी प्रोत्भावी लेखा भनेको यो विकसित र आधुनिक लेखा प्रणाली हो लेखा लेखा की की जै जै अब गरी नगद माता लेखा हेरौँ लेखा राख्नु तुलनात्मक रूपमा सरल हुन्छ किनकि यो क्यास आएपछि मात्रै राखिने कुरा भयो सो त्यही भएर यसमा धेरै कुराहरू चाहिँ राखिराख्नु नपर्ने हुनाले चाहिँ यो तुलनात्मक रूपमा के हो त सरल हुन्छ तर के हुन्छ प्रोदभावीले चाहिँ यसको चाहिँ अब लाइबिलिटीहरू कति छ होइन त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ त्यही भएर के हुन्छ यो जटिल हुन्छ अब अगाडि जाऊँ दोहोरो लेखा प्रणालीको परिचय दिँदै यसका विशेषताहरू लेख्नुहोस् भन्ने प्रश्न आउन सक्छ सर्टमा अब दोहोरो लेखा प्रणाली भनेको लेख के हो भनेपछि त तपाईँको आर्थिक कारोबारको दोहोरो प्रभाव पर्ने गरी लेखा अभिलेख राख्ने प्रणाली हो भन्न खोजेको चाहिँ के त ड्युअल इम्प्याक्ट पर्ने गरी अब यो दोहोरो प्रभाव कस्तो हुन्छ त कारोबारको प्रभाव डेबिट र क्रेडिट देखिने गरी अभिलेख राखिन्छ यसमा चाहिँ तपाईँको चाहिँ डेबिट साइडमा नि तपाईँको प्रभाव देखिन्छ क्रेडिट साइडमा नि तपाईँको चाहिँ प्रभाव देखिने गरी जो तपाईँको एकाउन्ट किपिङ गरिन्छ त्यसलाई के भन्छ दोहोरो लेखा प्रणाली अब सबै कारोबारको डेबिट पक्षको रकम र क्रेडिट पक्षको रकम बराबर हुनुपर्ने सिद्धा सिद्धान्तमा आधारित छ यसको प्रिन्सिपल थिम भनेको के हो भनेपछि डेबिट साइड इक्वल टु क्रेडिट साइड जुन एमाउन्ट डेबिट साइडमा हुन्छ त्यति नै एमाउन्ट चाहिँ क्रेडिट साइडमा हुनुपर्छ भन्छ यो दोहोरो लेखा प्रणाली चाहिँ नेपालमा आर्थिक वर्ष दुई हजार उन्नाइस बिसदेखि दोहोरो लेखा प्रणाली प्रयोगमा ल्याएको भनेपछि धेरै वर्ष भइसकेको छ यो प्रणाली लागू भएको नेपालमा अवलम्बन भएको अब यसको विशेषता हेरौँ यो आधुनिक र वैज्ञानिक लेखा प्रणाली हो यसलाई चाहिँ हामीले चाहिँ अहिले मोडर्न किसिमको चाहिँ एकाउन्टिङ सिस्टम मान्न सक्छौँ त्यस्तै गरी सरल लेखा प्रणाली हो दुवै दुई पछिको प्रभाव देखाइन्छ दोहोरो श्रेष्ठताको सिद्धान्तमा आधारित छ आर्थिक कारोबारको यसले पूर्ण पुनरेखा लाग्छ सो यो भयो यसको विशेषताहरू अब अर्को प्रश्न हेरौँ सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली बिच के फरक छ अथवा चाहिँ कस्तो फरक छ अब यसको फरकहरू हेरौँ सरकारी लेखा प्रणाली यो सरकारी निकायहरूको आर्थिक कारोबारको अभिलेख राख्ने प्रणाली हो यो चाहिँ के को लागि युज हुन्छ तपाईँको चाहिँ गभर्मेन्ट एजेन्सिजहरू अर्गनाइजेसनहरूको चाहिँ तपाईँको चाहिँ के त इकोनोमिक ट्रान्जेक्सनहरूको के अभिलेख राख्नुको लागि युज हुन्छ व्यावसायिक लेखा प्रणाली भनेको चाहिँ व्यावसायिक र तपाईँको चाहिँ व्यापारिक प्रतिष्ठानहरूको आर्थिक कारोबारको अभिलेख राख्ने प्रणाली हो अब सरकारी लेखा प्रणालीमा नाफा नोक्सानको हिसाब गरिँदैन प्रफिट लससँग यसले डिल गर्दैन त्योसँग चाहिँ यसले केही कन्सर्न राख्दैन तर व्यावसायिक प्रणालीमा के हुन्छ नाफा नोक्सानको हिसाब गर्नु यसको उद्देश्य हो मेन कुरो भनेको यसले प्रफिट लसलाई चाहिँ बढी के दिन्छ महत्त्व दिन्छ अब सरकारी लेखा प्रणालीमा हेरौँ महालेखा नियन्त्रक कार्यालयबाट आन्तरिक र महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण हुन्छ तपाईँको चाहिँ के हुन्छ त अब सरकारी लेखा प्रणालीमा चाहिँ तपाईँको इन्टर्नल अडिट भनेको चाहिँ के हुन्छ त महालेखा नियन्त्रकबाट हुन्छ र अन्तिम भनेको चाहिँ महालेखा परीक्षक जुन तपाईँको के हो त तपाईँको संवैधानिक अङ्गको रूपमा रहेको छ त्यस्तो छ व्यावसायिक लेखा प्रणालीमा चाहिँ स्वतन्त्र र व्यावसायिक लेखा परीक्षणबाट चाहिँ परीक्षकबाट लेखा परीक्षण हुन्छ यो चाहिँ कुनै पनि मान्छे हुनसक्छ होइन जो प्रोफेसनल अडिटर हुनसक्छ त्यसले के गर्न सक्छ त अडिट गर्न सक्छ कुनै व्यवसायको अब अगाडि झम नगदमा आधारित लेखामा आधारित हुन्छ तपाईँको के हुन्छ क्यास बेसिसमा हुन्छ यो सरकारी चाहिँ तर के हुन्छ अब व्यावसायिक हुन लेखा चाहिँ प्रदभावी लेखामा आधारित हुन्छ अब यसमा बासलाद तयार गरिँदैनौँ तपाईँको सरकारी लेखा प्रणालीमा चाहिँ ब्यालेन्स सिट बनाइँदैन तर के छ त व्यावसायिक लेखामा चाहिँ ब्यालेन्स सिट पनि बनाइन्छ अब अगाडि झम सरकारी लेखा प्रणालीको परिचय दिनुहोस् यसका विशेषताहरू के के हुन् भन्ने प्रश्न छ अब चाहिँ सरकारी लेखा प्रणालीको बारेमा चाहिँ अलि लेखौँ ब्याकग्राउन्डहरू सरकारी निकायमा हुने आर्थिक कारोबारको अभिलेख राख्ने त्यसको विश्लेषण गर्ने तथा प्रतिवेदन गर्ने सम्मको समग्र प्रक्रिया सरकारी लेखा प्रणाली हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यस गरी सरकारी लेखा प्रणालीभित्र रास लगायतका सबै सरकारी आएर सरकारले गरेको खर्चको अभिलेख राख्ने त्यसको विश्लेषण गर्ने र सार्वजनिक उत्तरदायित्व पुरा गर्ने प्रतिवेदन गर्ने कार्यहरू पर्दछन् अब योभित्र के के पर्छन् भन्ने कुराहरू राख्यौँ को को था था वो। जाए वो जाए र त्योपछि कानुनको पालना गर्दै सरकारी कोषको परिचालनमा अनुशासन मितभ्यता पारदर्शिता र प्रभाकारिता हासिल गर्नु सरकारी लेखा प्रणालीको उद्देश्य हो अब यसको मेन तपाईँको चाहिँ अब्जेक्टिभ अथवा चाहिँ तपाईँको थिम भनेको के हो भनेपछि त अब कोषको जो परिचालन छ सरकारी कोषको त्यसमा चाहिँ अनुशासन मितभ्यता पारदर्शिता र प्रभाकारिता हासिल गर्नु हो यस्तरी हामीले ब्याकग्राउन्ड लेख्यौँ परिचयमा चाहिँ अब यसको विशेषताहरू हेरौँ अब यो नगदमा आधारित हुन्छ सरकारी लेखा प्रणाली चाहिँ यसमा नाफा नोक्सानको चाहिँ लेखा राखिँदैन रासो र खर्चको लेखा राखिन्छ यसमा चाहिँ त्यस्तै गरी अब रासो र खर्च भनेपछि तपाईँले चाहिँ अब आय कताबाट भयो स्रोतहरूको कुरा र खर्च एक्सपेन्डिचर कता कता गर्छौँ भन्ने कुराहरू लेखिन्छ त्यस्तै गरी निर्धारित फारमहरूको प्रयोग गरिएको हुन्छ यसमा चाहिँ डिजाइनेटेड तपाईँको चाहिँ फारमहरू हुन्छ कानुनले तोकेको सीमाभित्र रहेर लेखा राखिन्छ त्यो सीमा चाहिँ राख्न मिल्दैन तपाईँको चाहिँ एउटा सिलिङ दिएको हुन्छ केन्द्रीय र कार्य सञ्चालन स्तरको लेखाको व्यवस्था गरिएको हुन्छ यसमा चाहिँ र टिएसआई भन्ने छ एउटा चाहिँ अब एकल खाता कोष भन्ने छ त्यसको प्रयोग गरिएको छ ट्रेजरी सिङ्गल एकाउन्ट भन्छ ब्याङ्किङ प्रणालीमा आधारित छ यो यो के छ त तपाईँको ब्याङ्किङ प्रणालीमा आधारित छ अब सरकारी लेखा परीक्षण भनेको के हो अ अगाडि भयो लेखा प्रणाली सरकारी अब चाहिँ सरकारी लेखा प्रणाली अब यसको कुरा हेरौँ सरकारी निकायको लेखा वा वित्तीय विवरणको स्वतन्त्र र निष्पक्ष ढङ्गले गरिने परीक्षण जाँच विश्लेषण तथा मूल्याङ्कनको प्रक्रिया नै सरकारी लेखा परीक्षण हो भन्ने कुरा लेख्यौँ अब त्यो के गर्ने भने चाहिँ जुन चाहिँ विवरणहरू छ सरकारी निकायमा निकार युज हुने त्यो सबै लेखा र त्यसको वित्तीय विवरणहरूको चाहिँ के त एउटा चाहिँ स्वतन्त्र रूपमा अथवा निष्पक्ष ढङ्गमा गरिने जो त्यसको हुन्छ चेक त्यसको हुन्छ नि हामीले जो एक्जामिन गर्छौँ त्यसलाई र त्यसको चाहिँ एनालाइसिस र पछि चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ जो फिडब्याक दिइन्छ त्यो समग्र प्रक्रिया प्रोसेस भनेको के हो सरकारी लेखा परीक्षण हो अब सार्वजनिक कोषको खर्च नियम सम्मत छ छैन कारोबार गर्दा प्रक्रिया पुरा गरिएको छ छैन बजेट सीमा उल्लङ्घन भएको छ छैन आदिको जाँच गरी कमी कमजोरी र गल्ती अल्याउनु नै सरकारी लेखा परीक्षण हो अथवा यसको चाहिँ उद्देश्य हो अब नेपालमा महालेखा नियन्त्रण कार्यालय अन्तर्गतका कोष तथा लेखा नियन्त्रण कार्यालयबाट आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण हुने व्यवस्था रहेको छ यो भनेको इन्टर्नल अडिट र फाइनल अडिट Audition, को इन्टर्नल अडिट चाहिँ तपाईँको चाहिँ महालेखा नियन्त्रण कार्यालय छ त्यो अन्तर्गतको चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयहरू कोलिनी कार्यालयहरू छ जिल्लाहरूमा त्यसले चाहिँ इन्टर्नल अडिट गर्छ बेला बेलामा र तपाईँको चाहिँ फाइनल अडिट चाहिँ एउटा आर्थिक वर्षमा चाहिँ एकचोटि हुन्छ जो अन्तिममा हुन्छ त्यो भनेको कसले गर्छ त महालेखा परिषदले गर्छ सो त्यो भनेको चाहिँ के हो त तपाईँको आफैमा एउटा कन्स्टिट्युसनल बडी पनि हो अब सरकारी लेखा परीक्षणको परीक्षणका उद्देश्यहरू हेरौँ सार्वजनिक कोषको परिचालनको मूल्याङ्कन गर्छ सार्वजनिक जवाबदेहता र पारदर्शिता प्रवर्धन गर्दछ साधन र स्रोतको परिचालनमा पर्वकारिता र मितभ्यता हासिल गर्नु एउटा उद्देश्य हो कोषको परिचालनमा अनियमितता नियन्त्रण गर्नु गल्तीहरू पत्ता लगाउनु कार्यविधि तथा कानुनमा देखिएका कमी कमजोरी पत्ता लगाई सुधार गर्न सुझाव दिनु सार्वजनिक जवाबदेहता र पारदर्शिता अभिवृद्धि गर्नु यो भनेको के हो सरकारी लेखा परीक्षणका उद्देश्यहरू अब यसमा तपाईँले लास्टमा क्लोजिङ रिमार्क्स दिन सक्नुहुन्छ सार्वजनिक कोष परिचालनमा निमित नियमितता मितव्ययता कार्यदक्षता प्रभावकारिता सुनिश्चित गर्नु सरकारी लेखा परीक्षणको उद्देश्य हो भने सो so, हामीले लास्टमा लेख्यौँ अब अर्को प्रश्न हेरौँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बिच फरक छुट्याउनुहोस् भन्ने प्रश्न आउन सक्छ तपाईँको इन्टरनल अडिट र फाइनल अडिटको कुरा अगाडि पनि गरेका थियौँ सङ्गठनभित्रकै अङ्गले आन्तरिक लेखा परीक्षण गर्दछ अब आन्तरिक भनेको के हुन्छ त अर्गनाइजेसनभित्रकै के हुन्छ तपाईँको चाहिँ बडीहरूले गर्दछ अन्तिम लेखा परीक्षण चाहिँ स्वतन्त्र निकायबाट अन्तिम लेखा परीक्षण हुन्छ अब कोष तथा लेखा नियन्त्रण कार्यालयबाट ले चाहिँ आन्तरिक लेखा परीक्षण हुन्छ तर चाहिँ महालेखा परीक्षकबाट के हुन्छ अन्तिम तपाईँको लेखा परीक्षण अथवा पर फाइनल अडिट हुन्छ यसलाई व्यवस्थापनको सहयोगीको रूपमा लिन्छ यसलाई चाहिँ म्यानेजमेन्टको चाहिँ तपाईँको चाहिँ के हो त एउटा चाहिँ एज अ सहयोगीको रूपमा लिइन्छ भनेपछि चाहिँ यो भनेको म्यानेजमेन्टको एउटा पार्ट हो म्यानेजमेन्टलाई हेल्प गर्नको लागि यस्तो किसिमको गरिन्छ तर व्यवस्थापनको सहयोगी नभई गल्ती पत्ता लगाउने र जवाबदेही माग्दछ फाइनल अडिट भनेको चाहिँ त्यो सहयोग गरेको होइन कि त्यो के हो उसको चाहिँ एररहरू कहाँ कहाँ उसले गल्ती गरेको छ चुकेको छ र त्यो किन गऱ्यो भन्ने चाहिँ के चा। हुन्छ त जवाबदेही मागिन्छ यसमा चाहिँ अब तोकिएको समयमा नियमित रूपमा हुन्छ चा। यो चाहिँ तपाईँको इन्टरनल अडिट चाहिँ यो चाहिँ आर्थिक वर्षको समाप्तिमा एकपटक मात्रै हुन्छ चा। यो चाहिँ तपाईँको फाइनल अडिट प्रतिवेदन तथा बेरुजु सार्वजनिक गरिँदैन यसले रिपोर्ट पनि बनाउँदैन बेरुजो पनि यति यति भयो भनेर चाहिँ त्यो के गर्छ सार्वजनिक गर्दैन तर के हुन्छ अब यो जो महालेखा परीक्षकको छ त्यसले त आफ्नो प्रतिवेदनै महालेखाको प्रतिवेदन पेस गर्नुपर्ने छ संसदमा सो के हुन्छ यो चाहिँ सार्वजनिकै हुन्छ यसो प्रतिवेदन चाहिँ त्यही भएर यसमा चाहिँ सबै आउँछ बेरुजु यति पुग्यो भनेर आइरहेको हुन्छ त्यस्तै गरी कमजोरीको तुरुन्त ज्ञान नभई सच्चिने मौका प्राप्त हुन्छ तुरन्त ज्ञान भए है नभए भनिरहेको थिएँ अब यो हुन्छ यो करेक्टिभ किसिमको हुन्छ हामीले तलन्तै यो के के मिस्टेक भएको छ त्यसलाई चाहिँ करेक्ट गर्न सक्छौँ तर अब कमजोरीको ज्ञानले समान कामका लागि भविष्यमा पृष्ठपोषण प्राप्त हुन्छ यसले पनि अब कमजोरी के के भयो भन्ने हुन्छ तर फिडब्याक दिन्छ पछिको लागि र त्यस्तै गरी चाहिँ के छ अब नियमित ब नियत बस भएको छ यताउता भएको छ भने त्यो कारवाही गर्छ र असुलभर पनि गराइन्छ फाइनल अडिटमा चाहिँ अब अर्को हेरौँ सरकारी लेखा परीक्षणबारे संवैधानिक व्यवस्था उल्लेख गर्नुहोस् अब चाहिँ सरकारी लेखा परीक्षणमा चाहिँ संवैधानिक व्यवस्थाहरू के छन् त यो सरकारी लेखा परीक्षणको लागि भन्ने कुरा छ अब संविधानको चाहिँ बाहेक बाइसमा महालेखा परीक्षाको व्यवस्था गरिएको छ होइन धारा दुई सय चालिसमा महालेखा परीक्षाको नियुक्ति र सेवाका शर्त उल्लेख गरिएको छ दुई सय एकतालिसमा महालेखा परीक्षाको काम कर्तव्य र अधिकारमा चाहिँ यस्तो व्यवस्थाहरू छ यो डिटेल तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ यो दि निकै लामो छ सो आई डोन्ट वान्ट टु रिड दिस अल त्यस्तै गरी अर्को खमा पनि छ होइन यो तपाईँले कमनली अब काम कर्तव्य अधिकार संविधानमा पनि पाउनुहुन्छ धारा दुई सय एकतालिसमा सो so, मैले चाहिँ एउटा तपाईँलाई फ्लो मिलोस् र धेरै तपाईँलाई चाहिँ युजफुल कुराहरू यो सानो भिडियोमा मिलोस् भन्यो त्यही भएर म यो लाइन बाई लाइन पढ्दैन यसले तपाईँलाई त्यति फाइदा गर्दैन सो यो सबै संविधानमा पनि छ र भिडियोलाई पनि पज गरेर हेर्न सक्नुहुन्छ मैले स्लोली त्यही भएर लगिराखेको छु यो पाँचवटा छ अब अर्को प्रश्न हेरौँ निका नेपालमा लेखा परीक्षण प्रणालयमा देखेका समस्याहरू गर्नुहोस् के कस्ता अब प्रब्लमहरू छ त अब एकाउन्टिङ सिस्टममा भन्ने कुरा आउनसक्छ र समाधानको उपायहरू दिनुहोस् भन्ने छ अब समस्याहरू हेर्नुहोस् एउटा बेरुजु बढ्दै गएको छ होइन बेरुजु फर्चौटको अवस्था निकै नै कमजोर छ आन्तरिक लेखा परीक्षणको प्रभाकारिता कमजोर रहेको छ यो चाहिँ अलि एक खालको चाहिँ फर्मालिटी किसिमको रहेको छ एक्ज्याक्टली त्यो त भन्न मिल्दैन तर चाहिँ अलि प्रभाकारिता जुन लेभलको हुनुपर्थ्यो त्यो छैन भन्ने सुनिन्छ विशेष गरी आन्तरिक लेखा परीक्षण गर्ने कम कमजोरी कर्मचारीहरूको दोहोरो भूमिका विद्यमान छ भन्छ होइन अशेष गरी लेखा परीक्षणमा चाहिँ सैद्धान्तिक विषयलाई बढी प्राथमिकता दिएको पाइन्छ दक्ष र प्राविधिक रूपमा सक्षम जनशक्तिको अभाव रहेको छ अब समाधान कसरी गर्ने त कार्य सञ्चालन स्तरका खर्च गर्न अधिकार प्राप्त अधिकारीलाई व्यक्तिगत रूपमा उत्तरदायी बनाई कम गर्ने तथा शीघ्र प्रचोट गर्ने व्यवस्था मिलाउने आन्तरिक लेखा परीक्षणको लागि छुट्टै सियासम्मको गठन गर्ने लेखा परीक्षणलाई व्यावहारिक वैज्ञानिक र वस्तुसङ्गत बनाउने महालेखा परीक्षणको कार्यालयका कर्मचारीहरूमा पेसागत क्षमता अभिवृद्धि तालिम अध्ययन अनुसन्धानमा संलग्न गराउने यस्तो कुराहरू दिनु पऱ्यो फेसिलेसनको लागि अब सिद्धान्तहरू लेख्नुहोस् भन्ने प्रश्न आउनसक्छ लेखा परीक्षणका अब अडिटिङ प्रिन्सिपल बनौँ अब यसको सिद्धान्तहरू हेर्नुहोस् एउटा नियमितताको सिद्धान्त भन्छ होइन यो भनेको के हो भने चाहिँ कारोबार र लेखाको नियम कानुनसँगको सङ्गतिको पहिचान लेखा परीक्षण गर्दा गरिन्छ एउटा चाहिँ रेगुलेसन भन्छ नि यसलाई त्यस्तो किसिमको हो यो नियमित रूपमा लेखा परीक्षण भन्न खोजेको होइन कि यो चाहिँ के हो त एउटा कानुनसङ्गत रूपमा हुनु पऱ्यो भनेको हो यो रेगुलेसनलाई रे फलो गर्नु पऱ्यो भन्न खोजेको हो मितभ्यताको सिद्धान्त यो भनेको अब यो चाहिँ शब्दसँग जोडिन्छ यसको अर्थ पनि कारोबार गर्दा मितभ्यतापूर्वक खर्च गरिएको छ छ छैन त्यो हेर्नुपर्छ इकोनोमिक हिसाबले गरिएको छ कि छैन त्यो खर्चहरू भन्ने कार्यदक्षताको सिद्धान्त उपलब्ध स्रोत साधनको अधिकतम प्रतिफल हासिल गर्ने गरी परिचालन भएको छ छैन हेर्नुपर्छ यो पनि कार्यदक्षताको सिद्धान्तले यस्तो भन्छ अब प्रभावकारिताको सिद्धान्त हेरौँ निर्धारित उद्देश्य पुरा भएको छ कि छैन त्यो हेरिन्छ र अर्को ममा छ अचित्यताको सिद्धान्त कोषको खर्च औचित्यपूर्ण छ कि छैन त्यो हेर्नुपर्छ अब गोपनीयताको सिद्धान्त लेखा परीक्षणको क्रममा प्राप्त जानकारीहरू कानुन बमोजिम प्रकाशनमा ल्याउन हुँदैन अब कानुन बमोजिम ल्याउन सकियो त्यो बाहेक चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ बाहिर चाहिँ के हो पब्लिस गर्न मिल्दैन जवाबदेताको सिद्धान्त लेखा परीक्षणले सार्वजनिक जवाबदेता प्रवर्धन गर्नुपर्छ सो यस्तो किसिमको सिद्धान्तहरू छ सरकारको आर्थिक कार्य प्रणालीबारे संक्षेपमा लेख्नुहोस् भन्ने प्रश्न छ सरकारी आर्थिक कार्य प्रणाली राज्य कोषमा आम्दानी गर्ने र त्यसबाट खर्च गर्ने विषयमा व्यवस्थापिकाले विधि र प्रक्रियाअनुसार कार्यपालिकालाई अधिकार प्रदान गर्दछ यही अधिकार प्रदान गर्ने प्रणालीलाई आर्थिक कार्य प्रणाली बन्दछ राज्यले आम्दानी र खर्च गर्ने क्रममा अप्नाउनु पर्ने प्रक्रिया भनेको आर्थिक कार्य प्रणाली हो यो सर्टमा तपाईँको त्यस्तै गरी व्यवस्थापिकाले बजेट राष्ट्र सङ्कलनको लागि आर्थिक ऐन खर्च गर्नको लागि विनियोजन ऐन र फिसकी खर्चन गर, पारित गर्दछ चा, यो चाहिँ लेजिस्लेचरले गर्छ यिनै नीति नियमको अधीनमा रहे कार्यपालिकाले आय तथा व्यय गर्ने गर्दछ तपाईँले चाहिँ के हुन्छ तपाईँको चाहिँ लेजिस्लेटिभ बडीले जुन चाहिँ गरेको हुन्छ तपाईँको चाहिँ जो विनियोजन इन निकाल्छ आर्थिक ऐनहरू निकाल्छ होइन त्यो पारित गर्छ त्यो खर्च सम्बन्धीका चाहिँ सबै ऐनहरू त्यही तपाईँको चाहिँ नीति नियममा रहे चाहिँ के हुन्छ त एक्जिक्युटिभले अथवा चाहिँ एक्जिक्युटिभ बडीले चाहिँ के गर्नुपर्छ चा? आफ्नो चाहिँ खर्च गर्नुपर्ने हुन्छ यो थ्योरी हो अब नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने चाहिँ एउटा मान्यता छ त्यसलाई फलो गर्नु भनेको आर्थिक कार्य प्रणालीको एउटा चाहिँ थिम हो अथवा चाहिँ एउटा के हो मूल मर्म नै हो अब हेर्नुहोस् यो चाहिँ कन्सेप्ट चाहिँ टुवेल्भ फिफ्टीमा जुन म्याग्ना काटा जारी भएको थियो त्यसले पनि एउटा व्यवस्था गरेको थियो तपाईँको चाहिँ संसदको स्वीकृति लिएर मात्रै कर उठाउनु पाउने छ भन्ने कुरा गरेको थियो होइन त्यस्तै गरी व्यवस्थापिकाको नियन्त्रणसहितको आर्थिक कार्य प्रणालीको अवधारणा सुरु त्यसरी भएको पाइन्छ अब नेपालको संविधानमा सङ्घीय प्रदेश र स्थानीय तहको लागि छुट्टा छुट्टै आर्थिक प्रणाली छ तपाईँले संविधानमा देख्न सक्नुहुन्छ सङ्घीय आर्थिक कार्य प्रणाली प्रदेशको र स्थानीयको सबै के छ आर्थिक कार्य प्रणाली छ अब संविधानमा व्यवस्था भएको आर्थिक कार्य प्रणालीको बारेमा लेख्नुहोस् भनेको चाहिँ अब भाग दसमा छ होइन धारा यतिदेखि यतिसम्म छ भनेर लेख्न सक्नुहुन्छ र यो हरेक धारामा चाहिँ के कस्तो छ भन्ने कुराहरू यो चाहिँ संविधानमा पनि पाउन सक्नुहुन्छ भिडियोलाई पज गरेर पनि तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ यसमा खासै बुझ्नुपर्ने ले कुरा केही पनि छैन यो धारावाइज चाहिँ के के व्यवस्था छ भन्ने कुरा हामीले यहाँ लेखाछौँ यो कुराहरू लेख्न सक्नुहुन्छ अब परदेश आर्थिक कार्य प्रणालीमा अब तपाईँको चाहिँ भाग भागस्वरूमा छ होइन र अब हरेक धारामा के कस्तो छ भन्ने कुरा पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ संविधानमा नि हेर्न सक्नुहुन्छ सो so, यो पनि एकदमै के छ त ठ्याक्कै कुराहरू छ त्यसमा केही पनि छैन एक्स्ट्रा कुराहरू र स्थानीय आर्थिक कार्य प्रणाली चाहिँ यो तपाईँले यो धारामा यसरी लेखेका छौँ यो हेर्न सक्नुहुन्छ अर्को प्रश्न हेरौँ नेपालको संविधानमा सङ्घीय आर्थिक कार्य प्रणाली अन्तर्गत रासो र बिहेको अनुमान सम्बन्धी गरेको व्यवस्थाबारे अब हेर्नुहोस् धारा एक सय उन्नाइसमा छ रासो र बिहेको अनुमान अब यसमा चाहिँ ठ्याक्कै यो चाहिँ धारा एक सय उन्नाइसमा चाहिँ कस्तो छ भन्ने कुरा हामीले यहाँ पेस गरेका छौँ यो कतिवटा बुद्ध छ तिनवटा बुद्धहरूमा यो ठ्याक्कै राखेको छ यो संवैधानिक व्यवस्था नै हो यसलाई पनि पज गरेर तपाईँले डाउन गर्न सक्नुहुन्छ संविधानहरू पनि पढ्न सक्नुहुन्छ एक्ज्याक्टली भएको कुराहरू हामीले चाहिँ इलेबोरेट गर्दैनौँ यसलाई किनकि त्यो सेम नै हो अब अर्को प्रश्न हेरौँ सङ्घीय सञ्चित कोषमाथि पर्ने व्यवहार कस्तो छ भन्ने कुरा यो चाहिँ धारा एक सय अठारमा सङ्घीय सञ्चित कोषमाथि पर्ने व्यवहार भन्ने कुरा गरेको छ अब यो चाहिँ ठ्याक्कै यता लेखेको छ हेर्नुहोस् पुरै कलले चाहिँ कस्तो कस्तो सुविधा पाउने के के व्यवहार हुने भन्ने कुराहरू लेखेको छ सो यो पनि इलेबोरेट गर्नु परिराखेन एक्ज्याक्टली तपाईँको चाहिँ त्यही संवैधानिक व्यवस्थाहरू राखेका छौँ अब यहाँ चाहिँ झाम जिन्सी श्रेष्ठता प्रणाली भनेको के हो यसको उद्देश्यहरू के के हो यो कुरा चाहिँ हामीले अलिअलि इलेबोरेट गर्नुपर्ने हुन्छ अब जिन्सी श्रेष्ठता प्रणाली भनेको कस्तो भनेपछि माल सामानको प्राप्ति खर्च उपयोग मजदाद जस्ता व्यवहारको अभिलेख राख्ने प्रणाली हो जिन्सी माल सामानको संरक्षण निरीक्षण नियन्त्रण गर्छ यसले समग्र जिन्सी व्यवस्थापनको विश्लेषण मूल्याङ्कन र प्रतिवेदन गर्ने सम्मका सम्पूर्ण कार्यहरू यसमा पर्छ जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत जिन्सी माल सामान खरिद गर्ने भण्डार स्टोरमा दाखिला गर्ने उपयोग गर्ने अभिलेख राख्ने मर्म सम्भार गर्ने लिलाम तथा मिना गर्ने यदि कार्य यस्ता कार्यहरू पर्छन् जिन्सी श्रेष्ठमा जिन्सी श्रेष्ठले कुन सामान कहाँबाट कहिले प्राप्त भयो त्यो कहाँ कति के काममा उपयोग भयो र कति कहाँ कस्तो अवस्थामा छ भन्ने विषयको जानकारी दिन्छ नेपालमा दुई हजार बिस माघ एकदेखि नयाँ जिन्सी श्रेष्ठता प्रणाली प्रयोगमा ल्याइएको हो अब यसको उद्देश्यहरू हेरौँ उपयुक्त परिणाममा आवश्यक सामान सही मूल्य र समयमा प्राप्त गर्नु हो प्राप्त सामान कार्य सञ्चालन प्रभावित नहुने गरी उपलब्ध गराउनु हो माल सामानको उसी सम्भार गर्नु चोरी नहराउनु नदिनु हो हिनामिना र अनावश्यक खर्चलाई रोक्नु हो योजना र कार्यक्रम तर्जुमामा सहयोग पुर्याउनु हो जिन्सी निरीक्षण प्रतिवेदन तयार गरी लेखा लेखापरिचणलाई सहजीकरण गर्नु हो यस्तो किसिमको रहेको छ अब जिन्सी श्रेष्ठ प्रणालीमा प्रयोग हुने मले फारामहरू कस्ता कस्ता छन् भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ अब यसमा युज हुने मलेफा फारामहरू हेर्नुहोस् मलेफ फारम नम्बर पैँतालिसदेखि सन्ताउन्नसम्मको चाहिँ बाह्र किसिमका चाहिँ फारमहरू जसमा चाहिँ तपाईँको चाहिँ फारम नम्बर चौवन्न टिकासा पनि दुई हजार बाहत्तर सालमा खारिज गरेको छ यो छैन अब अब यो किसिमको चाहिँ रहेका छन् हेर्नुहोस् यहाँ यो तपाईँको जिन्सिस त्यस्ता प्रणालीकै लागि मात्रै युज हुने किसिमको फारमहरू है यहाँ पैँतालिसदेखि चाहिँ तपाईँको चाहिँ के छ त सन्ताउन्नसम्म खरिद आदेश छ पैँतालिसमा छ्यालिसमा दाखेला रिपोर्ट छ सत्तालिसमा खर्च नहुने जिन्सी खाता छ अडतालिसमा हस्तान्तरण फारम छ उनपचासमा जिन्सी निरीक्षण फारम छ पचासमा मिना फारम छ एकान्नमा फारम छ बावन्नमा खर्च हुने जिन्सी खाता छ त्रिपन्नमा चाहिँ तपाईँको अरू जग्गाको लगत किताब छ चौवन्न खारिज भयो पचपन्नमा भाडामा लिएको सम्पत्तिको अभिलेख राख्ने किताब छ छप्पन्नमा भाडामा लिएको मेसिन औजारको अभिलेख राख्ने किताब छ सन्ताउन्नमा जिन्सी मौदारको वार्षिक छ यही फारमहरू युज गर्नुपर्छ यिनै गर्नुपर्छ यही फर्मेट युज गर्नुपर्छ सो यो भयो फारमहरूको कुरा नेपालमा सरकारी जिन्सी सेस्ता प्रणालीमा रहेका कमजोरीहरू उल्लेख गर्नु के कस्ता कमजोरी छन् त भन्ने प्रश्न हो अब धेरै किसिमको छ हेर्नुहोस् अब यहाँ हामी चर्चा गर्छौँ खर्च हुने नखप्ने र खर्च भएर नजाने खप्ने सामानहरूको वर्गणको ठोस आधार छ एक्ज्याक्टली अब खर्च भएर जानेमा राख्ने कि नभएर जाने केमा राख्ने भन्ने चाहिँ यो अलि चाहिँ ठोस आधार नभएर यो के छ अलि एम्बिगिटी छ जिन्सी श्रेष्ठता प्रणालीमा प्रयोग हुने खाता तथा फार्महरू समसामिक सुधार नहुनु छ खरिदको प्रक्रिया वैज्ञानिक र सरकारी त छैन मालसम्मको ह्रासका टिडिप्रिसिएसन गर्ने व्यवस्था पनि तपाईँको चाहिँ छैन त्यस्तै गरी अब निश्चित परिणामी स्टोरबाट खर्च लेखिएपछि सबै खर्च नहुँदा फिर्ता गर्ने व्यवस्था नरहेको त्यस्तै जिन्स त्यस्तो फारमहरू कुनै कार्यालयमा अपुग रहेको तथा कतै अनावश्यक रहेको छ यो ठ्याक्कै एउटा इक्वल डिस्ट्रिब्युसन छैन मजात व्यवस्था सम्बन्धी पर्याप्त व्यवस्था नभएको खरिद कार्यमा कानुनको पालना कमजोर रहेको जिन्सी निरीक्षण कार्य सैद्धान्तिक र औपचारिकता पुरा गर्ने खालको रहेको छ यो एक्चुअली छैन त्यहाँ यो प्रब्लम लेखौँ अब यो के कस्ता नीतिगत र सत्ता व्यवस्था छन् जिन्सी व्यवस्थापनको लागि भन्ने कुरा गरौँ अब आर्थिक कार्यविधि एन्सर दुई हजार पचपन्न आर्थिक कार्यविधि नियमावली छ चौसठी सार्वजनिक खरिद एन्सर दुई हजार त्रिसठी सार्वजनिक खरिद नियमावली दुई हजार चौसठी छ खरिद गुरु योजना र वार्षिक खरिद योजना छ होइन सो त्यस्तै गरी तपाईँको चाहिँ महालेखा परीक्षण फारम नम्बर पैँतालिसदेखि सन्ताउन्नसम्मका फारमहरू छन् खर्च हुने र खर्च नहुने जिन्स सामानहरूको छुट्टावट्टि अभिलेख राख्ने छ सत्तालिस र बाहन्नमा होइन सो कार्यालय प्रमुखले वार्षिक रूपमा जिन्सी निरीक्षण गर्नुपर्ने व्यवस्था छ सबै कार्यालयमा जिन्स स्टोर शाखाहरू इकाइको व्यवस्थाहरू छन् होइन स्टोर किपरको व्यवस्था आदि गरेको छ होइन खरिद कार्यका लागि खरिद इकाइ गठन गर्ने व्यवस्थाहरू रहेको छ यस्तो किसिमको रहेको छ इन्स्टिट्युसनल र तपाईँको चाहिँ के त पोलिसी प्रोभिजनहरू अब राष्ट्र सेचा प्रणाली बारेमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न आउन सक्छ अब राष्ट्र सेस्ता प्रणाली भनेको सरकारले प्राप्त गर्ने आम्दानीको व्यवस्थित रूपमा अभिलेख राख्ने प्रतिवेदन गर्ने तथा विश्लेषण गर्नेसम्मको प्रक्रिया भनेको के हो राष्ट्र सेच्ता प्रणाली हो राष्ट्र रकमको प्राप्ति दाखिला अभिलेख व्यवस्थापन नियन्त्रण गर्ने तथा अभिलेखको विश्लेषण मूल्याङ्कन र प्रतिवेदन गर्ने समग्र प्रक्रिया भने के हो राष्ट्र सेष्ठता प्रणाली हो राष्ट्रको हिनामिना तथा अनियमितता हुन नदिने राष्ट्र सङ्कलनलाई प्रभावकारी बनाउने तथा का यस्तो कार्यमा चाहिँ राष्ट्र श्रेष्ठता प्रणालीले के गर्छ सहयोग गर्छ अब बत्तिस साउन्ट एकदेखि चाहिँ पुरानो श्रेष्ठ प्रणालीलाई विस्थापित गरे के छ त अडतालिसवटा राष्ट्र सम्बन्धी मलेपा फारमहरू प्रयोगमा ल्याएको छ र त्रिसठी चौसठीदेखि राष्ट्र श्रेष्ठमा दौह्रो शा प्रणाली अनुसारको नयाँ डाजाम लम्बन गरिएको छ Uh, यो ब्याकग्राउन्ड भयो अब यसको उद्देश्यहरू के छ त अब रासो सम्बन्धित अभिलेखको व्यवस्थापन गर्ने हो अब रासो रकम चलित रुपियाँको आवरा नदिने हो रासोको एकीकृत केन्द्रीय हिसाब गर्न सहयोग पुर्याउने हो रास्रको प्रतिवेदन र लेखा परीक्षणमा सहयोग पुर्याउने हो करदातालाई आवश्यक सूचना दिने हो होइन समयमै कर रा गइरहेको रास सङ्कलन गर्ने हो योजना नीति र कार्यक्रम तर्जामा गर्न सहयोग गर्ने हो यो चाहिँ उद्देश्य रहेको छ अब धरोहटी श्रेष्ठता भनेको के हो भन्ने प्रश्न आउनसक्छ र यसको उद्देश्य आउनसक्छ अब कुनै काम सम्पादन गर्नको का लागि काम गर्नु अगाडि नै सुरक्षण बाबत राखिने रकम धरौटी हो जस्तो कुनै काम हुँदैछ त्योभन्दा अगाडि नै त्यसको चाहिँ भनौँ न सेक्युरिटी स्वरूप चाहिँ जो राखिन्छ नि एमाउन्ट त्यो भनेको धरोटी हो अब धरौटी श्रेष्ठता हेरौँ धरोटी रकम प्राप्त गर्ने अभिलेख राखिने प्रमाण कागजातहरू तयार गर्ने तथा विश्लेषण गरी प्रतिवेदन गर्ने सम्मको प्रक्रिया नै धरौटी श्रेष्ठता प्रणाली हो धरौटी श्रेष्ठता प्रणाली अन्तर्गत धरोटी खाता खोल्ने धरोटी रकम बुझेर दाखिला गर्ने धरोटीले खाला अध्यावधि बनाउने धरोटी रकम दाखिला गर्ने जफत गर्ने फिर्ता गर्ने दरोटी सम्बन्धी विभिन्न हिसाब किताब र प्रतिवेदन तयार गर्ने र लेखा परीक्षण गराउने कामहरू पर्छ दरोटी कारोबारमा एकरूपता ल्याउने उद्देश्यले दरोटी सम्बन्धी विभिन्न मरेको फार्महरूको व्यवस्था गरिएको छ अब यसको उद्देश्य हेरौँ धरोहरी खाता व्यवस्थापन गर्ने दरोटी सङ्कलनलाई चुस्त बनाउने यसको रोपेको रकमको दुरुपयोग हुन वा हराउन नदिने नीति र योजना तर्जुमामा सहयोग पुर्याउने विभिन्न तथ्याङ्क उपलब्ध गराउने अब तपाईँको आर्थिक प्रसाहमा अनुशासन कायम गर्न सहयोग पुर्याउँछ त्यसै गरी निरीक्षण लेखा परीक्षण कार्यालय सहज बनाउँछ यो चाहिँ उद्देश्यहरू रहेको चा, छ पज पनि गर्न सक्नुहुन्छ मैले अलिक फास्ट पढिरहेको छु अब कस्तो अवस्थामा धरोटी रकम जम्मा गर्नुपर्छ भन्ने छ होइन यो चाहिँ यो छ धरोटी रकम जम्मा गर्नुपर्ने अवस्था यो चाहिँ आर्थिक गतिविधि नियम अलिक दुई हजार चौसठीको नियम त्रिसठी अनुसारको व्यवस्था छ सो मैले एक एक लाइन बाई लाइन पढ्दैन यो व्यवस्था एक्ज्याक्टली होइन यसमा इलेबोरेट गर्नुपर्ने कुराहरू केही पनि छैन सो तपाईँले पज गरेर यसलाई चाहिँ एक्ज्याक्टली नोट डाउन गर्न सक्नुहुन्छ अब प्रत्यक्ष कर र अप्रत्यक्ष कर बिच भिन्नता छुट्याउनुहोस् भन्ने प्रश्न आउन सक्छ डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स करको भार प्रत्यक्ष करदातामा पर्छ तपाईँको डाइरेक्ट ट्याक्समा अप्रत्यक्ष करमा के हुन्छ करको भार कर बुझाउने व्यक्तिमाथि पर्छ कर प्रशासन र करदाताको प्रत्यक्ष सम्पर्क हुन्छ कर प्रशासन र करदाताको तपाईँको चाहिँ प्रत्यक्ष सम्पर्क हुँदैन यसलाई प्रगतिशील कर मानिन्छ प्रत्यक्ष करलाई यो अप्रगतिशील प्रकारको कर हो कर चलि सम्मान बढी हुन्छ प्रत्यक्ष करमा अब तपाईँको अप्रत्यक्ष करमा के हुन्छ कर चल्य सम्भावना कम हुन्छ कर सङ्कलन संयन्त्र तुलनात्मक रूपमा चाहिँ मितवेय हुन्छ कर सङ्कलन तुलनात्मक रूपमा बढी खर्चिलो मानिन्छ इन्डाइरेक्ट ट्याक्समा चाहिँ त्यस्तै गरी सम्पत्ति कर ब्याज कर आयकर प्रत्यक्ष करका उदाहरण इन्कम ट्याक्सहरू जो छ नि तपाईँको चाहिँ यो प्रोपर्टी ट्याक्सहरू यो सबै के हो डाइरेक्ट ट्याक्स हो किन डाइरेक्ट तपाईँमाथि नै पर्छ जसले चाहिँ यसको व्यवहार व्यवहार जोमाथि चाहिँ जसको ठाउँकोमा पर्छ त्यसले नै तिरेको हुन्छ अल्टिमेट पनि लाइबिलिटी उसको नै हुन्छ अब जस्तो भंसार हूँ मूल्य अभिवृद्धि हैन अन्त एक्साइज ड्यूटी इनीहरु सबै के इनडाइरेक्ट ट्याक्स हो तक तत्काल चाहिँ एउटाले तिर्छ तर अल्टिमेटली हुन्छ नि जो तो कुनै वस्तुहरु भन्सारबाट सामान ल्याउँछ त्यतिबेला चाहिँ भंसार इम्पोर्ट गर्छ त्यसले बिंपोर्ट हुन्छ हैन त्यो भन्सार तर अटिमेटली तिरे भाग तो हमने तिरे हो क्यों कंज्यूम करने तो हो हैन सो तो इनडाइरेक्ट टैक्स हो के हुन्छ अन्तिम युजरले चाहिँ त्यसको चाहिँ भार बिहेर राखेको हुन्छ जस्तो भ्याटहरू भयो अब ट्याक्सलाई परिभाषित गर्दै करका सिद्धान्तहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ कानुन बमोजिम जनताले राज्यलाई तिर्नुपर्ने रकम भनेको कर हो राज्यले नागरिकबाट अनिवार्य रूपमा सङ्कलन गर्ने मौद्रिक आय पनि कर हो करको भार तथा प्रभावको आधारमा प्रत्यक्ष कर र अप्रत्यक्ष कर, कर गर गरी दुई भागमा बाँड्न सकिन्छ कर बुझाइ बाबत नागरिकले तुरन्तै कुनै पनि लाभ प्राप्त गर्न गर्दैनन् तर के हुन्छ त्यो ट्याक्स भनेको पछि गएर चाहिँ तपाईँको चाहिँ पब्लिक गुड्सहरू अर्थात् चाहिँ पब्लिक सर्भिस डेलिभरीमा युज हुन्छ विभिन्न किसिमको चाहिँ तपाईँलाई चाहिँ जस्तो हुन्छ खानेपानी भयो रोड सडक निर्माण हुनसक्छ हेल्थ फेसिलिटिजहरू एजुकेसनमा होइन यस्तै के हुन्छ त लोक कल्याणमा चाहिँ युज हुन्छ यो एमाउन्ट चाहिँ अब अर्को सिद्धान्त हेर्नुहोस् समानताको सिद्धान्त छ समान आयो भनेलाई सामान घर लाउनुपर्छ भन्ने हुन्छ होइन सरलताको सिद्धान्त छ अर्को भुक्तानी गर्ने स्थान समय प्रक्रिया सहज र सरल हुनुपर्छ भन्छ निश्चितता सिद्धान्त करको मात्रा समय प्रक्रिया निश्चित हुनुपर्छ विविधताको सिद्धान्त एकै प्रकृतिको कल नभई बहुल प्रकृतिको कर लगाउनुपर्छ भन्छ होइन डाइभर्सिटीको कुरा भयो लचकताको सिद्धान्त कर प्रणाली लचकदार हुनुपर्छ करका दरहरू समसार परिवर्तन हुनुपर्छ फ्ल्याक्जिबिलिटीको कुरा गर्यो मितव्ययताको सिद्धान्त कर सङ्कलन प्रक्रिया र समग्र कर प्रसा मितभ्य हुनुपर्छ भन्छ एकरूपताको सिद्धान्त निश्चित करको लागि एउटै दर एउटै तरिका एउटै ठाउँ जस्ता समानता हुनुपर्छ उत्पादकत्वको सिद्धान्त देशको उत्पादन र लगानीमा करले प्रतिकूल प्रभाव पार्नु हुँदैन भन्छ यो सिद्धान्तले अब अगाडि जाऊँ भ्यालु एडिड ट्याक्स ब्याडको कुरा गरौँ मूल्य अभिवृद्धि करको मूल्य अभिवृद्धि कर वस्तु तथा सेवामा आधारित कर गोर्स चाहिँ सर्भिसमा आधारित हुन्छ यो करलाई बिक्री करको आधुनिक रूप मानिन्छ यो करको आधार कुनै पनि वस्तु वा सेवाको कारोबारमा विभिन्न तहमा हुने मूल्य अभिवृद्धि हो मूल्य अभिवृद्धि करको सुरुवात फ्रान्सबाट भएको मानिन्छ ने चा। नेपालमा चाहिँ चौन्नको मङ्सिर एकदेखि यो चाहिँ लागू भएको हो त्यस्तै गरी नेपालमा अहिले तेह्र प्रतिशत के छ त एकल दल लागू गरिएको छ यो यो भनेको भ्याट हो होइन यो कन्फ्युज नहुन यो पढ्न मिलेर यो टाइम्स न्युरोमनमा थियो नेपालीमा है सो यसले चाहिँ अब कर छले रोक्ने होइन कर पढ्नलाई वैज्ञानिक बनाउने होइन निकासी प्रोत्साहित गर्ने काम गर्छ कर अब करका उद्देश्यहरू हेरौँ सार्वजनिक खर्च जुटाउने विकास लगानीका लागि स्रोत सङ्कलन गर्ने आर्थिक वृद्धि र विकास हासिल गर्ने सम्पत्ति र स्रोतको समानुपातिक र न्यायजित वितरणमा सहयोग पुर्याउने धनी र गरिब अन्तर कम गर्ने सामाजिक न्याय प्रवर्तन गर्ने नागरिकको आर्थिक क्रियाकलाप नियमन गर्ने आर्थिक स्थायित्व काम गर्ने कल्याणकारी राज्य व्यवस्थाको प्रवर्तन गर्ने उन्नत कर प्रणालीमाथि उद्योग त्यस्तै व्यवसाय जस्ता आर्थिक क्रियाकलाप प्रोत्साहित गर्नेछ अब भन्सार महसुलको कुरा गरौँ सिम्पल छ देशको सिमानामा वस्तुको निकासी र पैठारीमा लगाउने वस्तुगत कर हो निकासी भनेको चाहिँ एक्सपोर्ट भयो पैठारी भनेको चाहिँ इम्पोर्ट भयो जस्तो हामीले कुनै कुरा चाहिँ यदि बाहिर लगिराखेका छौँ अथवा इम्पोर्ट गरिराखेका छौँ त्यति बेला चाहिँ जुन त्यो देशको चाहिँ बर्डर छ सीमामा छ होइन नाकामा छ हो त्यो जुन तपाईँको चाहिँ लगाइन्छ त्यो ट्याक्स होइन त्यसलाई के भन्छ भन्सार महसुल भन्छ यो भनेको चाहिँ के हो त तपाईँको चाहिँ भन्सार महसुलको चाहिँ एउटा हाम्रो सिम्पल डिफिनेसन भयो हो कस्टम चार्ज भन्न सक्छौँ यसलाई कस्टम ड्युटी पनि भन्छ भन्सार अप्रत्यक्ष करमध्येको एक महत्त्वपूर्ण कर हो यो इन्डाइरेक्ट ट्याक्स हो निकासी महसुल निकासी सहसुल्क पैठारी महसुल भन्सारको अन्य सबै आएको समष्टिलाई भन्सार भनिन्छ भन्सार महसुलको आधार वैदेशिक व्यापार आयात निर्यातै हो यो, यो। इन्टरनेसनल जो फरेन ट्रेड छ नि यो हो हाल भन्सारण दुई हजार चौसठी तथा भन्सार नियमावी दुई हजार चौसठीहरू कार्यान्वयनमा छन् अब यसको उद्देश्यहरू के छ त वस्तुको आयात तथा निर्यात गर्दा रासो सङ्कलन गर्नु हो एउटा चोरी निकासीलाई नियन्त्रण गर्नु हो अवैध रूपमा हुने वस्तुको आयात निर्यात रोक्नु हो स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्नु हो देशभित्रको आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्नु देशको आर्थिक विकासको लागि स्रोत सङ्कलन गर्नु सीमा पार व्यापार सहजीकरण गर्नु होइन रेगुलेट पनि गर्ने भयो अब भन्सार दरबन्दी कस्टम्स ट्यारिफ भन्नाले के बुझ्नुहुन्छ भन्ने छ अब हेर्नुहोस् कस्टम ट्यारिफको कुरा गरौँ निकासी पैठारी हुने वस्तुको नामाकरण वर्गीकरण सोमा लाग्ने भन्सार मसुलको सूची भनेको के हो भन्दा भन्सार दरबन्दी अथवा चाहिँ कस्टम ट्यारिफहरू यहाँनिर चाहिँ अलिक मिस्टेक भएको छ सो यो यो युज मिस्टेक भएको छ सो नो म्याटर अगाडि जाउँ विभिन्न वस्तुमा लगाइने भन्सार मसुलको दल निर्धारण गरिएको सूचीपत्र हो निकासी पैठारी गरिने मालवस्तुलाई विभिन्न शीर्षक र उपशीर्षकमा वर्गीकरण गरिएको हुन्छ यसमा चाहिँ त्यस्तै गरी विश्व ते व्यापार सङ्गठनले विभिन्न मालवस्तुलाई परीक्षित भाग शीर्षक उपशीर्षकमा वर्गीकरण गरेको छ भन्सार दर बन्दी दरबन्दीका लागि सबै जसो मुलुकले समान खालको वर्गीकरण अवलम्बन गरेका छन् त्यसलाई चाहिँ अर्बनाइज सिस्टम बनिन्छ यसरी चा। चाहिँ चा। के हुन्छ अर्बनाइज सिस्टम आधारित भएर भन्सार मसुल तोक्ने गरिन्छ अब अन्तशुल्कको चाहिँ हामीले सर्टमा चाहिँ बुझौँ एक्साइज भन्छ होइन एक्साइज ड्युटीहरू सामान्यतया देशभित्र उत्पादन हुने वस्तुमा लगाइने करलाई के हुन्छ अन्तशुल्क भनिन्छ विस्तृत अर्थमा देशभित्र उत्पादन हुने तथा आयात गरिएका वस्तु तथा सेवामा लगाइने कर पनि अन्तशुल्क नै हो राजस्वको परम्परागत र प्रमुख स्रोत हो अन्तशुल्क भनेको यो अप्रत्यक्ष कर हो नेपालमा अन्तशुल्क ऐन दुई हजार अन्ठाउन्न अन्तशुल्क नियमावली दुई हजार उन्साठी रहेको छ उन्नाइस सय दसदेखि नै अन्तशुल्क प्रचलनमा रहेको पाइन्छ दुई हजार छ्यालिसको परिवर्तनपछि अन्तशुल्क लाग्ने क्षेत्र घटाउँदै लग्यौँ अहिले कर्मश फेरि बढाउँदै गइएको छ अब यो नर्मली नेपालमा चाहिँ के छ त सुर्तिजन्य र मदिराको चाहिँ भनौँ न जुन छ त्यो त्यसमा चाहिँ बढी युज हुन्छ यो चाहिँ नाइन्टी पर्सेन्ट त्यहाँबाट अन्तशुल्क तपाईँको चाहिँ के हुन्छ सङ्कलन हुँदैछ भन्छ अब अन्तशुल्कको उद्देश्य हेरौँ वातावरणमा हानि पुग्ने वस्तु तथा त्यसको चाहिँ भनौँ न जो उत्पादन छ त्यसलाई नियमन्त्रण नियन्त्रण गर्ने हो स्वास्थ्यको लागि हानिकारक वस्तुको उत्पादनमा पनि अलिक कन्ट्रोल होस् भन्ने हिसाबले लाउँछ त्यस्तै गरी विलासितका सामानको प्रयोगलाई नियन्त्रण गर्नु हो स्वदेशी उद्योग धन्दा प्रवर्तन गर्नु हो राष्ट्र सङ्कलनलाई व्यापक बनाउनु हो अब आयकरको कुरा गरौँ इन्कम ट्याक्स आयमा लाग्ने कर भनेको आयकर हो यो चाहिँ आर्थिक कारोबारबाट हुने आय नाफा तथा पारिश्रमिकमा लाग्छ यो प्रत्यक्ष लाग कर हो यसलाई प्रगतिशील कर मानिन्छ व्यक्तिको तिर्ने क्षमतामा यो करको मात्र निर्भर हुन्छ करको सबभन्दा पुरानो स्वरूपको रूपमा यसलाई लिइन्छ यो बाह्रौँ शताब्दीमा बेलायत सुरु भएको यसलाई चाहिँ अहिले चाहिँ आयकर ऐन दुई हजार अन्ठाउन्न र नियमावली दुई हजार उन्साठीले के छ व्यवस्थित गरेको छ यसको महत्त्व के छ कर करको आधारलाई चाहिँ व्यापक बनाउँछ कर प्रणालीलाई प्रगतिशील बनाउँछ सम्पत्ति सीमित व्यक्तिमा थुप्रिन दिँदैन सामाजिक न्याय कायम गर्छ राष्ट्रसङ्घलाई नै सन्तुलित बनाउँछ अब अगाडि जाउँ आँसीगुडा भनेको के हो अब अटोमेटेड सिस्टम अफ कस्टम डाटा भन्छ होइन यो चाहिँ भन्सार प्रणालीलाई प्रविधियुक्त र स्वचालित बनाउने पद्धति हो आँसीगुँडा भन्सार प्रणालीलाई कम्प्युटर प्रणालीबाट सञ्चालन गरिन्छ नेपालमा सन् उन्नाइस सय छ्यानब्बेमा युएनसिटिएडीको प्राविधिक सहयोगमा त्रिवन अन्तर्राष्ट्रिय बिमास्थल भन्सारबाट सुरुवात गरिएको थियो यो प्रणाली हाल विभिन्न भन्सार कार्यालयमा चाहिँ यो प्रयोग ल्याएको छ भन्सारको प्रभावकारिता र चुस्तता बढाउन आँसी घुडाहरूले सही पुर्याएको छ भन्छ अगाडि हेरौँ यसले भन्सार जाँचपासलाई बाँचलाई शारीरिकत्व बनाउने भन्सार चुहावट नियन्त्रण गर्ने भन्सार प्रसादलाई अत्याधुनिक र अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्य गरेको छ अब रासो चुहावटको कारणहरू भन्छ होइन यो त एकदम जर्नल किसिमको भयो रासो तिर्ने संस्कार छैन भन्छ जनचेतना र शिक्षाको अभाव भयो भ्रष्टाचार र अनियमिततालाई प्रोत्साहन गर्ने राजनीतिक सामाजिक व्यवस्था भन्छ कडा कानुनी व्यवस्थाको अभाव राष्ट्रिय कसुर अनुसन्धान र दन्त प्रणालीमा अनियमितता राष्ट्रिय वाहनाको अभाव त्यस्तै गरी तिरेको रासो साँच्चै देशको विकासमा उपयोग हुन्छ भन्ने कुरामा संशय राजनीतिक अस्थिरता खुला सिमाना अब त्यस्तै गरी चाहिँ व्यक्तिमा असीमित आवश्यकता र सीमित आय कमजोरी महँगी र कर्मचारीको न्यून तलब भत्ता राष्ट्र छुवाटको अनुसन्धान र नियन्त्रण क्षेत्रमा सशक्त र पर्याप्त सङ्गठनद्वारा जनशक्तिका पाप र त्यस्तै आर्थिक गतिविधिमा राज्यको फितलो निगरानी करको गर मूल्याङ्कन प्रणाली कमजोर हुनु यो भयो अब हामी लङ क्वेसन हेरौँ करको अवधारणा प्रष्ट पार्नु कर कति किसिमका छन् यसको सबल र कमजोर पक्ष भन्छ होइन अब यो चाहिँ मैले लाइन बाई लाइन पढ्दैन किन कानुन अलरेडी हामीले यो करको कुरा लेखिसकेका छौँ तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ अब सबल र कमजोर पक्ष चाहिँ हरेकको चाहिँ प्रत्यक्ष करको पनि हामीले यहाँ राखेका छौँ पज गर्न सक्नुहुन्छ सबल पक्ष पनि छ हरेकको कमजोर पक्ष पनि छ अब अप्रत्यक्ष करमा पनि हामीले यसको सबल पक्ष र कमजोर पक्ष लेख्यौँ हामीले अरू क्वेसन पनि अब किन यो भिडियो निकै लामो छ होइन सो प्रब्लम हुनसक्छ पछि त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म अलिक कन्साइज भिडियो बनाउन खोजिरहेको अब बजेट भन्नाले के बुझिन्छ सो बजेटको नि सरकारको आयो अर्को विवरण हो होइन यो कुरा गरौँ र यसको डिटेल चाहिँ हामीले यसमा दिएका छौँ सो तपाईँले चाहिँ यो चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ अब सरकारी बजेटको विशेषताहरू एक इयरको लागि बनाउँछ होइन व्यवस्था अनुमोदित हुने व्यवस्था छ होइन आर्थिक प्रणाली अपनाउँछ होइन सो यस्तो किसिमकोहरू छ अब सरकारको चाहिँ के हो त वित्तीय मार्गदर्शन पनि हो निरन्तर चलिरहेको छ होइन अब सरकारी बजेटका उद्देश्य के छन् त होइन अब यो पनि अब हेर्नुहोस् आर्थिक नीति तय गर्ने हो आर्थिक व्यवस्थाको सूचना दिने हो होइन साधनको खोजी ना। र बाँडफाँड गर्नु आर्थिक नियन्त्रण रौौ। रौौ। गर्नु हो आर्थिक स्थिरता कायम गर्नु हो रोजगारी सृजना गर्नु हो स्रोत साधनको व्यवस्थित परिचालन गर्नु हो हो होइन भुक्तानी सन्तुलन गर्नु होइन यस्तो छ पज गर्न सक्नुहुन्छ बजेटका कार्यहरू सन्तुलित र योजनाबद्ध विकास गर्नु राष्ट्र सङ्कलन गर्नु आर्थिक नीति कार्यान्वयन गर्नु राष्ट्रिय आयलाई सन्तुलित न्यायचित वितरण गर्नु होइन तीव्र आर्थिक विकासमा योगदान गर्नु रासर खर्चलाई विभिन्न वर्गीकरण गर्नु यस्ता यस्ता किसिमका रहेका छन् सो पज गरेर हेर्नु पनि सक्नुहुन्छ मैले धेरै थिएँ पढेँ पनि अब बजेट चक्रको बारेमा चाहिँ तपाईँलाई सोध्न सक्छ बजेटमा तर्जुमादेखि विभिन्न चरणसहित बजेटको मूल्याङ्कनसम्मको प्रक्रिया भनेको के हो बजेट चक्र हो बजेट साइकल यस्तो छ हेर्नुहोस् सुरुमा के भयो त तपाईँको चाहिँ बजेट अनुमान तथा तर्जुमा हुन्छ एउटा चाहिँ त्योपछि के हुन्छ यसलाई स्वीकृति दिन्छ संसदले त्योपछि यो कार्यान्वयन फेजमा जान्छ यो सरकारले गर्छ अथवा कार्यपालिकाले का गर्छ त्यो पछि चाहिँ एउटा चाहिँ के हुन्छ लेखा परीक्षण प्रतिवेदन हुन्छ यो चाहिँ केले गर्छ त तपाईँको स्वतन्त्र समय निकायले गर्छ त्योपछि के हुन्छ त्यो परीक्षण प्रतिवेदन दिइसकेपछि त्यसको मूल्याङ्कन गरिन्छ सो यो कम्प्लिट चाहिँ साइकलमा जान्छ यो प्रोसेस भनेको के हो त बजेट चक्र हो अब यसमा चाहिँ बजेट तर्ज अनुमान तर्जुमा के हुन्छ स्वीकृतिमा कार्यान्वयनमा यो कुरा हामीले यहाँ लेखेका छौँ तपाईँले चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ सिम्पल कुरा छ जर्नल कुरा छ र त्यही कुरा छ जो हामीले भन्यौँ अब बजेट तर्जुमा गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ यो तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ अब बजेट प्रक्रियामा रहेको समस्याहरू भन्ने प्रश्न आएको छ अब आबद्ध योजना बजेट बिच चाहिँ तालमेल नहुनुको पर्वाकारी कार्यान्वयन नहुनु होइन यो भनेको चाहिँ तपाईँको चाहिँ यो के हुनसक्छ भनेपछि यो ठिक छ यो एप भनेको पनि हुनसक्छ होइन सो so, यो अलि ऊ भयो छोडिदिउँ यसलाई यो तपाईँको चाहिँ अलि मिस्टेकै भएको छ पर्याप्त सूचना र तथ्याङ्क अभाव हुनु होइन त्यसै राजनीति र राजनीतिक हस्तक्षेपको कारण बजेटको प्रभावकारी विनियोजन नहुनु वैदेशिक सहायतामा सहायतामा निर्भरता बढ्दै जानु त्यो बाहिरको तपाईँको फरेन हेडमा छ त्यसमा चाहिँ बढी के छ त तपाईँको चाहिँ त्यो निर्भरता बढिराखेको छ सो त्यो हिसाबले पनि के छ त एउटा यो पनि प्रब्लम नै हो तपाईँको चाहिँ त्यो पछि चाहिँ अगाडि जाऊँ त्यो पछि हामी जान्छौँ राजनीतिक का हस्तक्षेपको कारण बजेटको प्रभावकारी विनियोजन नहुनु वैदेशिक सहायतामा निर्भरता यो भइसक्यो बजेट अनुमोदन समयमै नहुनु त्यस्तै गरी जो प्राथमिकता क्रम छ वैज्ञानिक त्यो नहुनु साधारण खर्च पुँजीगत खर्चको तुलनामा बढी हुनु समन्वय र सकाएको सकारीको कमी छ विभिन्न निकायहरू बिच अब बजेट बाँडाफाँडामा सीमित मागेको दाबीहरू छ आर्थिक वर्षको अन्त्यमा तारा तारमा खर्च गर्ने प्रवृत्ति छ लेखा परीक्षण प्राकारी नहुनु होइन सो यस्तो किसिमको चाहिँ पज गर्न सक्नुहुन्छ एमटिई एप विशेष गरी चाहिँ तपाईँको चाहिँ के छ एमटिबिएफ जस्ता अपकरणको पराकारी नहुनु यो पनि तपाईँको सायद एमटिई एप हुनसक्छ अब यो पज गरेर हेर्न सक्नुहुन्छ धेरै लामो छ सो यसरी चाहिँ हाम्रो चाहिँ यो पज गर्नु होला भिडियो मैले चाहिँ अलि पछि चाहिँ धेरै लेन्थी हुँदैछ त्यही भएर चाहिँ चा, गर्न खोजेँ चा। सो यसरी चाहिँ हामीले चाहिँ आज चाहिँ यो थ्री पोइन्ट टूको चाहिँ कुरा गऱ्यौँ लेखा र राष्ट्र प्रणालीको सो यो भिडियो तपाईँलाई उपयोगी हुनेछ भन्ने अपेक्षा रहेको छ र भिडियो चाहिँ तपाईँले चाहिँ पज गरेर चाहिँ पढ्न सक्नुहुन्छ एनीवेयर होइन एनी टाइम किनकि पज गर्नमा प्रब्लम छैन आ, सो यो निकै भिडियो अलरेडी लामो भएको छ र हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै भिडियोहरूको लागि लोकचिया तपाईँको चाहिँ तयारीमा चाहिँ सहयोग मिल्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ र आजको भिडियोमा यति नै हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद हस्त नमस्ते